यहाँहरूले कतिजना यहाँहरू धेरैजनाले चिन्नु पनि हुन्छ होला, कतै देख्नु भएको पनि हुनसक्छ। कतिपय साथीहरू त विभिन्न ठाउँमा ओरिएन्टेसन क्लासहरू चाहिँ लिँदै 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 विभिन्न ठाउँमा पुग्नु भएको पनि मैले पाएँ हैन। यो कुरा एक ठाउँमा छ। यहाँहरूलाई सबैलाई प्राथमिक तहको यो विषयगत तयारी कक्षाको पहिलो अभिमुखीकरण कक्षामा म हार्दिक स्वागत गर्दछु। यहाँहरू सफल हुनुभएको छ प्राथमिक तहको उत्तीर्ण भएर अब द्वितीय पत्रको पहिलो परीक्षा पास गरेर दोस्रो परीक्षाको तयारीमा हुनुहुन्छ होला। कतिजना आइसक्नु भएको छ? 9-10 जना साथीहरू आइसक्नु भएको छ। अब सुरु गरौँ। विशेषतः प्राथमिक तहमा विषयगत परीक्षाको हामी तयारीमा जुटेका छौँ। मेरो विषय चाहिँ नेपाली हो र शिक्षा पनि हो। मैले शिक्षा र नेपाली खण्ड दुईवटा पढाउँछु। नेपाली खण्ड पनि पढाउँछु र शिक्षा खण्ड पनि पढाउँछु। पढाउँदै आएको छु विभिन्न ठाउँमा र यो ओकोएड भन्ने जुन संस्था छ यो संस्थामा पनि मैले क्लास गरेको अवस्था हो र यहाँहरूलाई यो कक्षामा म स्वागत गर्दै अगाडि बढ्न चाहन्छु। विशेषतः आज म तपाईलाई मेरो विषयमा आधारित भएर तपाईलाई यो कक्षा अभिमुखीकरण कक्षा अगाडि बढाउन गइरहेको छु। तपाईहरु विशेष गरेर यो अहिले त फेसबुक लाइभमा पनि जोडिएको छ र यो लाइभ हेरेर बस्नुभएका सबैजनालाई म स्वागत पनि गर्न चाहन्छु। यहाँहरु कतिजनाले सेल्फ स्टडी गरेर तयारी गरेर बसिरहनु भएको छ। कतिजनाले यसरी क्लासहरु पनि लिइरहनु भएको होला। कतिजनाले हैन कहाँ कस्तो के भन्नेमा पनि धेरै मान्छेहरुलाई जिज्ञासा लागिरहेको हुन्छ, जिज्ञासा भइरहेको हुन्छ र प्राय अब यो तयारी कक्षा तपाई हामीले सहजै थाहा पाउन सक्दैनौं। किन थाहा पाउन सक्दैनौं भने कतिपय ठाउँमा भनिएको टिचर र पढाउने टिचर फरक पनि पाइराखिएको देखिएको छ। कतिपय ठाउँमा के हुन्छ, नाम एउटा हुन्छ हैन, टिचर अर्को हुन्छ। कतिपय ठाउँमा के हुन्छ है, अब विद्यार्थीले एकैचोटी थाहा पाउँदैन। त्यही भएर अनलाइन कहाँ फ्री पाउँछ हेरेर हिँडिराखेको पनि मैले धेरै विद्यार्थीहरूबाट जानकारी पाएको छु। अब हामी त्यसरी अल्मलिएर धेरै बस्ने समय छैन। तपाईहरुका जिज्ञासा सुरुमा मैले लिन्छु र विशेष गरेर मेरो आफ्नो विषय भएको कारणले गर्दा मैले नेपाली विषयको कक्षा सुरु गर्छु र प्राथमिक तहको विषयगत परीक्षा द्वितीय पत्रको विषयगत परीक्षामा तपाईलाई सबैभन्दा बढी अङ्कभार रहेको नेपाली विषय 15 मार्क्सको आउँछ। त्यो विषयमा म अहिले एकैछिनपछि केन्द्रित हुनेछु र तपाईले माइक अनम्युट गरेर मलाई प्रत्यक्ष रूपमा बोलेरै जिज्ञासाहरू केही छन् भने राख्न सक्नुहुन्छ र तपाईलाई कस्तो किसिमको तयारी चाहिएको छ, के छ, तपाई कसरी पढिरहनु भएको छ, तयारी कसरी गर्ने, यस्ता विषयमा मसँग तपाईले जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र अबको केही बेरको समय अन्तर्क्रियाको तपाईका जिज्ञासाहरू लिने र तपाईहरु यहाँ जोडिसक्नु भएको छ र जोडिसक्नु भएका साथीहरूलाई म अनम्युट भएर आफ्नो जिज्ञासा राख्न अनुरोध गर्छु। पवनजी अघि केही कमेन्ट गर्दै हुनुहुन्थ्यो, अहिले कता हराउनु भयो, बोल्न छोड्नुभयो। अरु साथीहरू पनि जोडिनु भएको छ, के छ तपाईहरुको,
केही छ जिज्ञासा कि म अगाडि बढौँ? यहाँहरूसँग हजुर सर भन्नुभएको छ पवनजी, म देखिनुभयो। पवनजी कुन जिल्लाबाट हुनुहुन्छ? पास गरे सर गुड इभिनिङ भन्नुभएको छ। कुमुजीले गुड इभिनिङ है सबैजनालाई। के छ तपाईँको इच्छा, चाहना एवं जिज्ञासा? म स्याङ्जा भन्नुभएको छ। ए स्याङ्जामा लगभग डबल कम्पिटिसन जस्तो देखेको थिएँ मैले। लाइसेन्स कहिले खुल्छ भन्नुभएको छ। लाइसेन्स त निमाविको अब यही जेठ महिनाको 15 गते भित्रमा खुल्छ। तपाईँ लाइसेन्सको साथीहरू हुनुहुन्छ र यहाँनिर? हामी प्राथमिक तहको विषयगत परीक्षाको तयारीमा छौँ र यो अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अभिमुखीकरण कक्षामा आज हामी उपस्थित छौँ। यहाँहरूको के छ लु भन्नुहोस्। तर तपाईँ धेरै कुरा गर्न चाहनु भएन, या तपाईँका जिज्ञासा छैनन्, या तपाईँ बोल्न चाहनु भएन। अनम्युट गरेर बोल्न सक्नुहुन्छ पनि भनेको थिएँ मैले। अब तपाईँले जिज्ञासा नराखेपछि म विषयवस्तुमा प्रवेश गर्नु पर्यो हैन? सिलेबससँग यहाँ अपरिचित पक्कै पनि हुनुहुन्न होला। अब पहिलो परीक्षा पास गरिसक्नु भएको छ, त्यसो हुँदाखेरि तपाईँले यसमा यो विषयगतको पनि करिकुलम सबै हेरिसक्नु भएको छ होला। र मेरो आफ्नो विषय चाहिँ नेपाली भएको कारणले गर्दाखेरि म तपाईँलाई नेपाली विषयका आधारभूत कुराहरूका सम्बन्धमा यहाँनिर तपाईँलाई डोर्याउन चाहन्छु। साथीहरू आउँदै हुनुहुन्थ्यो, त्यही भएर मैले यो हाम्रो चाहिँ लाइभ स्ट्रिममा पनि गइरहेको छ। लाइभ हेरिरहनुभएका सबैजना साथीहरूलाई स्वागत पनि गर्छु। ल यहाँहरूलाई अब म अगाडि बढाएँ है त। प्राथमिक तह द्वितीय पत्र ल अब मैले यहाँहरूलाई अगाडि बढ्न गइरहेको छु। खास गरेर आज अभिमुखीकरण कार्यक्रम भएको हुनाले, अभिमुखीकरण कक्षा भएको हुनाले म धेरै विषयवस्तुमा प्रवेश त गर्दिनँ, तर केही आधारभूत कुराहरू म तपाईँलाई बताउँछु। नेपाली विषयमा 10+5 गरेर 2वटा प्रश्न आउँछन्। 2वटा प्रश्न आउँछन्। 10+5 है, एउटा 10 को, एउटा 5 को 2वटा प्रश्न आउँछन्। अरू सबै विषयको चाहिँ एक-एकवटा प्रश्न आउँछन्। नेपालीको चाहिँ 2टा आउँछन्। त्यसकारणले अरू विषयभन्दा नेपाली विषय बढी महत्त्वपूर्ण देखियो, हो कि होइन? अब नेपाली विषय हेर्दा सजिलो जस्तो लाग्छ, तर लेख्दै जाँदाखेरि नेपाली विषयमा केही आधारभूत कुराहरूलाई अलिकति थोरै वर्णविन्यासका कुराहरूलाई पनि तपाईँले ध्यान दिनुपर्छ, ह्रस्व दीर्घका कुराहरूलाई पनि ध्यान दिनुपर्छ, भाषिक प्रयोगलाई पनि ध्यान दिनुपर्छ, वाक्य गठनदेखि लिएर उत्तरको समग्र संरचनालाई तपाईँले कसिलो बनाएर उत्तर लेख्नुपर्ने हुन्छ। र 10 नम्बरको प्रश्नमा चाहिँ गाँसिएर, पुच्छ्रे क्वेसन गाँसिएर आउँछ।
पुच्छ्रे प्रश्न गाँसिएर आउँछ। पुच्छ्रे प्रश्न गाँसिएर आउँछ र 5 नम्बरको प्रश्नमा चाहिँ सिधा 5 नम्बरमा चाहिँ के हुन्छ त 5 नम्बरमा चाहिँ सिधा प्रश्न आउँछ। सिधा कुनै एक पक्षलाई मात्रै एक सर अनम्युट गर्न मिल्दैन भन्नुभएको छ। ओक्को एडबाट को सुनिरहनु भएको छ उहाँहरूलाई त्यो खुल्ला राखिदिनु भए हुन्छ। अनम्युट गरेर उहाँहरूले जिज्ञासा राख्न थोरैजना हुनुहुन्छ बोलेरै पनि उहाँहरूले आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। ओके ल अब बोल्न सक्नुहुन्छ। हेलो सर नमस्कार। सर हजुरको बुक चाहिँ आइसकेको छ कि छैन यो धनकुटा तेह्रथुम जिल्ला? मेरा चाहिँ प्राविका 3 वटा किताब छन् हैन। अब कुन किताब कहाँ पुगेको छ मलाई त थाहा पनि हुँदैन। त्यही पनि तपाईले धनकुटा र धरानमा चाहिँ त्यो किताब नपुगेको मैले बुझेको छु हैन। हजुर सर। तर इटहरीको मकालु पुस्तक भण्डारमा चाहिँ इटहरीमा चाहिँ त्यो किताब पाइन्छ हैन। कोही मान्छे जाने आउने भयो भने तपाईले मगाउन सक्नुहुन्छ। मकालु पुस्तक पसल भन्नुभयो हैन? इटहरीमा चाहिँ पाइन्छ है त्यो किताब। इटहरीसम्म मात्रै आउने हो र यता हामी चाहिँ अब धनकुटावासी पनि यता धनकुटासम्म आउँदा चाहिँ हुन्थ्यो भन्ने कुरा नि सर। त्यो त हो। अब के गर्ने है। अब यो बिजनेस गर्ने मान्छे हामी भएनौँ। अब त्यो पब्लिकेसनहरूले चाहिँ बिजनेस गर्छन्। अब हामीलाई ठ्याक्कै यहाँ त्यहाँ भन्ने पनि अब हुँदैन। तर आफूले बुझे अनुसार थाहा पाए अनुसारको चाहिँ इटहरीसम्म चाहिँ त्यो किताब मकालु पुस्तक पसल भन्नेमा पाइन्छ भन्ने चाहिँ मलाई थाहा छ। हजुर सर। अब धनकुटातिर चाहिँ खोइ नपुगेको पनि हुनसक्छ पुगेको पनि हुनसक्छ। अब केही भन्नै सकिन्न क्या। तर मकालुमा चाहिँ पाइन्छ भन्ने कुरा हो। अब यसो जाने आउने मान्छे त दिनहुँ हुन्छन् नि त हुन त। हजुर। अब धनकुटाको पनि अलिक गाउँतिर अलिक टाढा हुनुहुन्छ। मैले अघि नै सुरुमा परिचय दिएको थिएँ। मेरो नाम देवी प्रसाद दाहाल हो र म चाहिँ यस्तै कक्षाहरूमा तयारी कक्षामा सहजीकरण गर्छु। फर्स्ट पेपरमा पनि मैले गरेको थिएँ। मेरो विषय चाहिँ नेपाली र एजुकेसन हो। र म अहिले चाहिँ भक्तपुरबाट बोलिरहेको छु। तपाईलाई सहजीकरणका लागि आएको छु। अरु के छ तपाईहरुका जिज्ञासाहरू? तपाईहरु पास भइसक्नु भएको छ र तपाईहरु चाहिँ अब जोरदारका साथ अब यो जेठ महिना हो जति गर्ने है। असार लागेपछि केही पनि भ्याउँदैन। रिभिजन गर्ने कुराहरू मात्रै हुन्छ। जति गर्ने भनेको जेठभरिमा हामीले पूर्ण तयारी गर्नुपर्छ। त्यो पनि सबै विषयको हैन। नेपाली विषय मात्रै होइन सबै विषयलाई पनि। तर मैले तपाईलाई अघि के भनिराखेको छु भने नेपाली विषय मेरो आफ्नो विषय मैले सिकाउने र नेपालीबाट चाहिँ 2टा क्वेशन आउने भएको भएर अरु विषय भन्दा बढी यो चाहिँ अङ्कभारको हिसाबले पनि बढी र नेपाली भने त फेरि माध्यम भाषा पनि हो नि। माध्यम भाषा पनि भएको हुनाले तपाईले एउटा अंग्रेजी बाहेक त अरु त नेपालीमा लेख्नुहुन्छ होला हैन। नेपालीमा लेख्नुहुन्छ होला।
त्यस्तो हुँदाखेरि तपाईले नेपाली भाषालाई चाहिँ अलिकति स्तरीय बनाउने, उत्तरको ढाँचालाई स्तरीय बनाउने, लेखन सिपको विकास गर्ने, शैली र संरचनाको विकास गर्ने र एउटा निश्चित खाकाबद्ध भएर योजनाबद्ध रूपमा चाहिँ तपाईको एन्सर प्रस्तुतिकरण हुनुपर्छ। र तपाईले पाना मात्रै भरेर आउने कोसिस गर्नुभयो भने तपाई चाहिँ सफल हुन सक्ने सम्भावना कम हुन्छ। र हाम्रो लेखन शैली चाहिँ एकदमै परम्परागत ट्रेडिसनल प्रकारको र हामीले हिजो क्याम्पसमा लेख्दै आएको पद्धति र प्रवृत्तिलाई यहाँनेर अगाल्यौँ भने हामी सफल हुन सक्दैनौँ। जसरी यो फर्स्ट पेपरको रिजल्टको कुरा छ, यसलाई चाहिँ यो जुन यस्तै किसिमको रिजल्ट हुने हो। कति मान्छेहरू त 40 ल्याउन नसकेर अड्किने स्थिति पनि रहन्छ। कतिपय जिल्लामा मैले देखिरहेको छु कोटा जति पनि पास भएका छैनन्। बारामा त्यस्तै देखिराखेको छु मैले, सुनसरीमा त्यस्तै देखिराखेको छु, अरू जिल्लाहरूमा पनि केही जिल्लाहरूमा देखिराखेको छु। कोटा भन्दा कम मान्छे फर्स्ट पेपरमा पास भएको छ। अनि कतिजनाले के भन्दै हुनुहुन्थ्यो भने यो चाहिँ त्यो भए त सियोरै पास भइगयो नि, अब जागिर खाइगयो नि भन्ने पनिहरू हुनुहुन्छ। भरे 40 आएन भने के गर्ने? 40 नै आएन भने 40 नै नआउने गरी लेख्ने धेरै मान्छेहरू मैले देखेको छु है। अब यो के रहेछ भन्नु होला भने अलिअलि त केही न केही विषयवस्तु त पढेपछि जानेकै हुन्छ क्या, तर लेख्न नजानेर, लेख्ने तरिका नपुर्याएर, अशुद्ध लेखेर, लेखाइको भाँति नपुर्याएर, लेखाइको तरिका र टेक्निक नपुर्याएर मान्छे चाहिँ एकदमै असफल हुने सम्भावना बढी हुन्छ। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ हामीले विचार गर्नुपर्छ, अलिकति लेखन सिपको विकास चाहिँ गर्नुपर्छ। एकजना साथीले के पनि भन्दै हुनुहुन्थ्यो भने फेल भइन्छ होला भनेर नपढी बसेको सर, म त पास भइएछ भन्दै हुनुहुन्थ्यो एकजनाले। ठिक्क पर्यो तपाईलाई भनिदिएँ मैले, ठिक्क परेछ। कति न पास भएपछि पढ्ने रे, फेल भए नपढ्ने रे, त्यस्तो पनि हुन्छ। पढेपछि के सत्यनाश हुन्छ? पढेको कुरा बर्बाद हुन्छ। र मैले धेरैजनालाई यस्तो एउटा मुखाले जवाफ दिइसकेँ कि अर्को वर्षलाई काम दिन्छ नि त, फेलै भए पनि के हुन्छ त? पढेको बर्बाद त हुँदैन। तर मैले यसको मतलब कुनै इन्स्टिट्युटमा भर्ना भएर पढ्नु पर्थ्यो भने होइन, घरमा कम्तीमा पढ्दै गर्नुपर्छ नि। जाँच दिइसकेपछि आफूलाई पास हुन्छु जस्तो लागेको छ भने त पढिरहनु पर्यो नि। अनि पो अहिले एकैचोटि झ्वाट्ट अनि आत्तिएर हुन्छ त, रिजल्ट नआइ नपढ्ने, रिजल्ट नआइ नपढ्ने रे कतिजनाको। त्यो त गलत हो नि। प्राथमिक तहमा त चान्स बढी भइहाल्छ नि, धेरै सम्भावना भइहाल्छ नि। तपाईहरुको जिल्लामा कस्तो छ स्थिति? तपाईहरु पास हुनुभएको जिल्लामा? स्याङ्जामा चाहिए भन्दा धेरै नै बढी पास भएका छन्। त्यहाँ अलिक कम्पिटिसन छ, प्रतिस्पर्धा छ त्यहाँ ज्यादै, होइन पवनजी? या सर, त्यहाँ 288 वटा सिट छ अनि 328 जना पास छौं त्यहाँ। 328 जना? 388 जना, 286 वटा त्यो कोटा छ। 286 वटा कोटा अनि 328 जना पास, हैन? 88 388 जना पास भने हजुर सर। 388 लगभग 400 भनौँ न झन्नै सर पास। सिन्धुली मकवानपुरमा पनि कडा छ भन्नुभएको छ। अब 100 झन्नै 100 को हाराहारीमा बढिरहेछ स्याङ्जामा पनि, हैन? तर पनि त्यसलाई धेरै ठुलो कम्पिटिसन मान्न भएन के, त्यसलाई धेरै ठुलो कम्पिटिसन मान्नु पर्दैन। फेरि अब पवनजी त कोटाभित्र पनि हुनुहुन्छ नि त, हैन? या सर, हैन? या सर छु कोटाभित्र। त्यसो हुँदा जसरी भए पनि तपाईले पास चाहिँ गर्नुपर्छ फर्स्ट पेपर, के अरे सेकेन्ड पेपर, हैन? अरू पनि साथीहरूको पनि त्यही हो। सिन्धुलीमा पनि कडा छ, मकवानपुरमा पनि कडा छ भन्नुभएको छ। कडा त छ। अब यो ओरिएन्टेसन कक्षा मकवानपुरमा 333 मा 519 जना, ल हेर्नुहोस् त, यहाँ पनि धेरै नि, हैन? धेरै नै प्रतिस्पर्धा हो। 40 आयो भने नाम आएछ सर स्याङ्जामा। फर्स्ट पेपरको के भन्नुभयो? फर्स्ट पेपरमा कतिवटा मिलेको हुनुपर्छ र यसमा 40 आयो भने 40-45 रिटनमा त नाम निस्केछ। अब फर्स्ट
अब फर्स्ट पेपरको बाल मतलब छोडिदिनुहोस्। अब किन थाहा छ, फर्स्ट पेपरको तपाईँ आधी अङ्क जोडिने हो। तपाईँले 60 ल्याउनु भएको छ भने कति अङ्क आउने हो? 30 आउने हो। 30 मात्रै जोडिने हो तपाईँको। तपाईँले 30 वटा क्वेसन मिलाउनु भएको छ भने 30 अङ्क मात्रै जोडिन्छ तपाईँको सेकेन्ड पेपरको लागि। अब यो के हो त भन्दाखेरि यसको तात्पर्य के हो त भन्दाखेरि फर्स्ट पेपरले त्यस्तो धेरै फरक पार्नेवाला छैन क्या, त्यस्तो धेरै फरक। अब तपाईँले त अब लगभग यहाँनिर कटाउने हो, बुझ्नुभयो नि? सेकेन्ड पेपर कटाउने हो। सेकेन्ड पेपर कटाइसकेपछि तपाईँ चाहिँ पास हुन सक्नुहुन्छ। र यो तपाईँले 60 ल्याउनु भयो, 30 वटा क्वेसन मिलाउनु भएको छ फर्स्ट पेपरमा। अर्कोले चाहिँ तपाईँको 30 वटा नभएर 32 वटा मिलाएको छ। अर्कोले 32 वटा मिलाएको छ भने उसको 64 आउँछ। 32 वटा मिलाएको छ भने होइन, 64 आउँछ। 64 को उसको जोडिने 32 हो। तपाईँको 60 आएको थियो, जोडिने कति भयो? 30 भयो। भनेपछि तपाईँ र उसको बिचमा कति कम्पिटिसन भयो? जम्मा जम्मी 2 मार्क्सको, होइन? अब 2 मार्क्स भनेको त्यस्तो धेरै होइन क्या। सेकेन्ड पेपरमा राम्रो गर्ने मान्छेले त्यो सेकेन्ड पेपरलाई के अरे त्यसलाई चाहिँ उसले कभर गर्न सक्छ। सेकेन्ड पेपरलाई उसले चाहिँ सेकेन्ड पेपरमा जित्न सक्छ क्या उसले। त्यसो हुँदाखेरि तपाईँले फर्स्ट पेपरसँग त्यति धेरै अब मेन्सन गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन प्राविको। र अब मान्छे त सधैँ त्यो पासको लागि लालायित हुने हो। अब फर्स्ट पेपरले पो कतै प्रभाव पार्छ कि धेरै भूमिका खेल्छ कि भन्ने पनि तपाईँलाई लागेको हुनसक्छ। तर त्यस्तो गर्नु पर्दैन, त्यसमा चिन्ता लिनुपर्ने धेरै कुरा छैन। किनभने त्यसमा आधा अङ्क मात्रै जोडिने हो, पुरा अङ्क जोडिने होइन। आधा अङ्क मात्रै जोडिने हो नि त। अरू केही छन् जिज्ञासा साथीहरू? अनि तपाईँले कतै पढ्न सुरु गर्नु भएको छैन होला होइन अहिलेसम्म, कि छ कतै पढ्न सुरु गर्नु भएको? कोही मान्छेहरू त मैले यस्तो पनि पाएँ कि होइन, अब विभिन्न ठाउँमा क्लास हेरेर सर 40 मात्रै आउँदा सम्भावना कति हुन्छ भन्नुभएको छ। त्यो चाहिँ कोटा हेरेर पनि हुन्छ साथी, कोटा हेरेर पनि हुन्छ होइन। 40 मात्रै आउँदाखेरि पनि पास हुने सम्भावना रहन्छ, कोटा ठिकै सामान्य भएकोमा चाहिँ। तर फर्स्ट पेपर नै त्यस्तो, फर्स्ट पेपर नै निर्णायक भन्ने चाहिँ हुँदैन, बुझ्नुभयो नि? फर्स्ट पेपरले नै निर्णय गरेर तपाईँ त्यसमा चाहिँ सफल वा असफल हुने भन्ने कुरा हुँदैन। किन भन्नु होला भने अन्तर्वार्ताले पनि अलिअलि 1-2 मार्क्स फरक पार्न सक्छ। अनि लिखितले त झनै धेरै फरक पार्न सक्छ। लिखित यो विषयगतले पनि 5-7 मार्क्स फरक पार्न सक्छ। म शिक्षक सेवा आयोगमा पास हुँदाखेरि के भएको थियो भने एकजना अस्थायी सेवारत हुनुहुन्थ्यो होइन। त्यति बेला चाहिँ के भयो त भन्दाखेरि काठमाडौँ जिल्लाबाट 5 वटा कोटा थियो र 5 वटा कोटा हुँदाखेरि अस्थायीको एकजना चाहिँ 12 अङ्क पाउने अन्तर्वार्तामा के 12 वर्ष अस्थायी काम गर्ने साथी हुनुहुँदो रहेछ क्या। म त फ्रेस थिएँ, मैले त अस्थायी काम गरेको थिइनँ। अनि 12 अङ्क पाएपछि त सिधै पास भइहाल्छ, के अरे हामी त फेल भइहाल्छौँ नि भन्ने जस्तो मानसिकता पर्यो। 3-4 जना 4 अङ्क पाउने, कोही 5 अङ्क पाउने हुनुहुन्थ्यो क्या, फ्रीमा पाउने क्या त्यो। त्यति बेला त वर्षको 1 अङ्क थियो, अहिले त वर्षको आधी अङ्कको दरले अधिकतम 5 अङ्क भनेको छ। तर अनि अन्तर्वार्ता त दिइयो, रिजल्ट पनि आयो पछि होइन। रिजल्ट आयो पछि त के भयो भन्नु होला भने त्यो 12 अङ्क चाहिँ अन्तर्वार्तामा सित्तैमा पाउने मान्छे, त्यो जो थियो नि 12 अङ्क 13 वर्षको अस्थायीले त सिधै 12 अङ्क पायो नि त, त्यो 2 नम्बरमा पर्यो के। भन्नुको मतलब मैले चाहिँ के गरे रहेछु त भन्दाखेरि लिखितमै 12 अङ्कले टप्याएर रहेछु क्या, लिखितमै। हेर्नुहोस् यतिसम्म पनि भिन्न। ललितपुरको साइन्समा के भएको थियो भन्नु होला भने 12 अङ्क अन्तर्वार्तामा पाउने मान्छे फेल भयो, फेलै भयो क्या, फ्रेसले जागिर खाइदियो, फेलै भयो। हेर्नुहोस् त, अस्थायी भए बापत उसले 12 अङ्क पाएको थियो जो पासै हुन सकेन। लिखितमा निस्कियो पहिला, इन्टरभ्यूमा उसले 12 अङ्क पायो तर पनि फ्रेसले जागिर खायो, त्यो अस्थायीले जागिर खान सकेन। कति उदाहरण छन् यस्ता। त्यसैले तपाईहरू अलिकति लगावका साथ मेहनत मात्रै गर्नुहोस् न, पास भइहालिन्छ।
र हामी अब तपाईँलाई सहजीकरण गर्छौँ नि, आउनुहोस् पढाइ सुरु गर्नुहोस् होइन, पढाइ सुरु गर्नुहोस्। मात्र 11 जना छ त सर स्टुडेन्ट भन्नुभएको छ। अब त्यो स्टुडेन्ट कतिजना छन् मलाई के मतलब हुन्छ भन्नुहोस् त। म त स्टुडेन्ट कतिजना छन् भन्ने कुरा चाहिँ यो मुख्य विषय होइन नि त। म त शिक्षक हो नि, तपाईँलाई सिकाउन आएको, सहजीकरण गर्न आएको। मेरा लागि त 1 जना पनि सबै हो, 100 जना पनि सबै हो। अभिमुखीकरण कक्षा हो, कोही आउँदै हुनुहुन्छ होला होइन, फेसबुकमा पनि लाइभ स्ट्रिमिङ भइराखेको छ। अब सँगसँगै कक्षा पनि सुरु हुनेवाला छ अर्को समयमा। यो समयमा अभिमुखीकरण भए पनि अर्को समयमा कक्षा पनि सञ्चालन हुन्छ। तपाईलाई के लागिरहेको छ? ओके सर अगाडि बढौँ भन्नुभएको छ। रेसिस जी कुन जिल्लाबाट पास हुनुभएको छ? तपाईँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ। आज अन्तर्क्रियात्मक कक्षा नै हो कि खास गरेर, तर मैले यहाँ अलिकति विषयगत पक्षको बारेमा कुरा गरिराखेको थिएँ। म आफू नेपाली विषयको टिचर भएको हुनाले पछि थेर पाए 5 थर लेख्नु भएको रहेछ। 5 थर ए बल्ल बल्ल पढेँ 5 थर। ल विषयमा प्रवेश गरौँ न सर भन्नुभएको छ। विषयमै प्रवेश गर्ने हो होइन। अब नै हो नि, तपाईको अलिकति मात्रै विषयवस्तु पढाउने हो आज, थोरै होइन। अब नेपाली विषयको सन्दर्भमा छु म, र नेपाली विषय नै किन भन्दाखेरि तपाईलाई नेपाली विषय नै सबैभन्दा मुख्य विषय हो प्राथमिक तहको। यो कुरा क्लियर हुनु होला। अरूका कुनै त्यो मनोविज्ञान शिक्षा मनोविज्ञानपट्टिको त्यता शिक्षापट्टिको त 5 नम्बरको मात्रै क्वेसन आउँछ एउटा। तपाईलाई अंग्रेजीको एउटा क्वेसन आउने हो 10 को, म्याथको त्यस्तै हो, सामाजिकको त्यस्तै हो। तर नेपाली चाहिँ 2टा क्वेसन 10 र 5 को। यसले नै पनि तपाईलाई अलिकति भूमिका खेल्छ। र यसमा 4 वटा क्षेत्रहरू छन् मुख्य पढ्नु पर्ने। एउटा भाषिक सिपको कुरा छ, हेर्नुहोस्। एउटा भाषिक सिपको कुरा छ। एक अर्को चाहिँ विधा शिक्षण, कविता कथा कसरी शिक्षण गर्ने भन्ने कुरा चाहिँ अर्को छ, विधा शिक्षण। र 3 नम्बरमा अर्को कुरा छ कार्यमूलक व्याकरण। र अर्को छ व्यावहारिक रचना। यो 4 वटा मध्येबाट कुनै सर नमस्कार, अलिकति नमस्कार डिस्टर्ब गरे सर मैले। सर यो प्राविको होइन सर, यो क्लास हो। त्यही बुझेको सर। ल हस् सर, हुन्छ। प्राविको विषयगत हो होइन। आज अभिमुखीकरणका लागि हामी उपस्थित हौँ खास गरेर। र पनि म आफ्नो प्राथमिक तहको नेपाली विषयको बारेमा म बोलिरहेको छु। अब अंग्रेजीको बोल्ने कुरा भएन होइन, म्याथको बोल्ने कुरा भएन, किन भन्दाखेरि त्यो आफ्नो सब्जेक्ट हेर्ने सरहरू हुनुहुन्छ नि त। मैले त आफ्नो विषय बोल्ने हो होइन। र प्राथमिक तहको समग्र तपाईलाई कसरी अगाडि बढ्ने पनि अलिकति केही आइडिया दिन त सक्छु मैले। यद्यपि भाषिक सिप, विधा शिक्षण, व्याकरण, कार्यमूलक व्याकरण र व्यावहारिक रचना, यो 4 वटा क्षेत्रहरू छन्। र यो भाषिक सिप शिक्षण भन्ने बित्तिकै सुनाइ बोलाइ पढाइ लेखाइको कुरा आउँछ। र विधा शिक्षण भन्ने बित्तिकै कथा कविता प्रबन्ध संवाद चिठी शिक्षण कसरी गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ योसँग सम्बन्धित छ। अनि कार्यमूलक व्याकरण प्राथमिक तहमा थोरै छ, अलिकति मात्रै छ, थोरै पद संगति लिङ्ग वचन पुरुष आधार काल यस्तो मात्रै छ।
के को क्लास हो भन्दै हुनुहुन्छ। भर्खर अनलाइन देखेर जोडिनु भएको होला। यो चाहिँ प्राथमिक तहको अभिमुखीकरण कक्षा हो। यो प्राथमिक तहको विषयगत दोस्रो पत्रको लागि तपाईहरु आउने जति साथीहरुलाई माइक अनम्युट गरेर बोल्न सक्ने चाहिँ हामीले ओपन गरिदिएका छौं। बोलेर तपाईले आफ्नो केही प्रतिक्रिया चाहिँ राख्न सक्नुहुन्छ। केही जिज्ञासा छन् भने पनि राख्न सक्नुहुन्छ। रचना कुमारी लामा सरी सर भन्नुभयो। उहाँ अर्कै केहीको हुनुहुन्थ्यो क्यारे, शिक्षक सेवा आयोगको होइन क्यारे। कसैले केही सोध्न खोज्दै हुनुहुन्छ हो? यो नियमित यही समयमा हुने हो सर क्लास? यो कुरा मलाई सोध्ने होइन भाइ। यो चाहिँ हाम्रो यहाँको चाहिँ व्यवस्थापक भाइले भन्नुहुन्छ। संस्थाको तर्फबाट भन्ने कुरा मलाई नसोध्नु होला। मलाई सोध्ने कुरा चाहिँ तपाईले के हो त विषयवस्तुका कुराहरू कुनै हजुरले कति बजेदेखि सुरु हुने हो भनेको क्या सर? सुरु चाहिँ त्यही त भने त यो टाइमिङको बारेमा अनि तपाईलाई यो क्लासको कसरी अगाडि बढ्छ भन्ने कुराको बारेमा, कहिलेदेखि तपाईको औपचारिक कक्षा सुरु हुन्छ भन्ने कुरा बारेमा उहाँले भन्नुहुनेछ। उहाँलाई तपाईले चाहिँ बुझ्नुपर्ने हुन्छ नि त। मलाई चाहिँ तपाईले अब के गर्ने, कसो गर्ने, कहाँबाट कसरी पढ्ने, कुन हैन कसरी लेख्ने, कसरी जाने, यस्ता कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ विषयगत रूपमा चाहिँ। यहाँ धेरै यस्तो ओरिएन्टेसन कक्षाहरू क्लासहरूमा पनि नि धेरैजनाहरूले के भन्नुहुन्छ मलाई भने, सर फिस कति हो, फी कति हो, सर कति बेला क्लास हुन्छ, कुन टाइम, यो चाहिँ मेनेजरियल कुराहरू भयो नि, व्यवस्थापकीय पक्षहरू भयो नि। यस्तो व्यवस्थापकीय पक्षहरू हामीलाई नसोधिदिनु भएदेखि राम्रो हुन्छ क्या। किनभने अहिले उहाँहरूले चाहिँ त्यो सबै कुरा बताउनुहुन्छ नि त। र म चाहिँ आफ्नो विषय नेपाली भएको कारणले नेपाली विषय सम्बद्ध भएर तपाईसँग केही सहजीकरण गर्न गरिरहेको छु। र नेपाली विषयका यी 4वटा क्षेत्र मध्येबाट कुनै 2वटा क्षेत्रबाट क्वेसन आउने हो। जस्तै तपाईलाई सुनाइ बोलाइ पढाइ लेखाइ भित्रबाट एउटा क्वेसन आउन सक्छ 10 को, अथवा विधा शिक्षण भनेको कथा कविता निबन्ध प्रबन्ध कसरी पढाउने भनेर चाहिँ प्रबन्धहरू संवादहरू कसरी शिक्षण गर्नुहुन्छ प्राथमिक तहमा भन्ने जस्ता क्वेसनहरू पनि तपाईलाई आउन सक्ने हुन्छ। र त्यो मात्रै नभएर तपाईलाई चाहिँ विषयगत उसमा चाहिँ तपाईलाई कार्यमूलक व्याकरण भनेको के हो भन्ने जस्ता कुराहरू, कार्यमूलक व्याकरणको सन्दर्भ जोडेर एउटा 5 नम्बरको क्वेसन पनि आउन सक्छ। 2टा क्वेसन आउने भएको हुनाले एउटा 5 एउटा 10 को क्वेसन हो। अनि यति मध्येमा पनि के हुन्छ त भन्दाखेरि भाषिक सिपबाट चाहिँ एउटा क्वेसन आउँछ नै के, चाहे 5 को होस् चाहे 10 को होस्, त्यो जोडेर भए पनि कतै न कतै भाषिक सिप चाहिँ सबैभन्दा इम्पोर्टेन्ट प्राथमिक तहको लागि सबैभन्दा आवश्यक र सबैभन्दा इम्पोर्टेन्ट कुरा पनि त्यही हो। र सुनाइ बोलाइ पढाइ लेखाइको शिक्षण कसरी गर्नुहुन्छ भन्ने जस्तो क्वेसन चाहिँ तपाईलाई त्यसका कार्यकलापहरू लेख्नुहोस्, अथवा सुनाइ सिप शिक्षणका लागि प्रयोग हुने शैक्षिक सामग्रीहरूको सूची तयार गर्नुहोस्, अथवा सुनाइ सिप बोलाइ सिप शिक्षणको औचित्य स्पष्ट पार्नुहोस्, अथवा लेखाइ सिप शिक्षणका कार्यकलापहरू प्रस्तुत गर्दै लेखन सिप विकासका लागि लेखन सिप शिक्षण पश्चात गरिने मूल्याङ्कनका तरिकाहरू लेख्नुहोस् भन्ने जस्ता क्वेसनहरू चाहिँ यो पेडागोजिकल बेसमै पेडागोजीकै आधारमा तपाईलाई प्रश्न सोधिने हो। र यति मध्येको पनि भाषिक सिप शिक्षण चाहिँ आउँछ नै भने है मैले तपाईलाई, किन भने त भन्दाखेरि यो कि 5 को कि 10 को भए पनि यो क्वेसनमा चाहिँ एउटा चाहिँ आउँछ भनेर यहाँले बुझ्नु पर्यो। अब यो 3टा मध्येमा कुनै एउटा क्वेसन आउँछ, तर साधारणतया के हुन्छ भन्दाखेरि विधा शिक्षण प्राय आउँदैन। विधा शिक्षण आयो भने भाषिक सिप नसोध्न पनि सक्छ, 5 नम्बरमा सोध्न सक्छ, 10 नम्बरमा विधा शिक्षण सोध्यो भने। कहिलेकाहीँ त व्यावहारिक रचना भनेरै रचना नै गर्न पनि सोध्छ।
एप्लिकेसन एउटा निवेदन लेख्नुहोस् भन्छ, अथवा कुनै एउटा शीर्षक दिएर, जस्तै बालमैत्री विद्यालयका बीचमा हुने छलफलमा आधारित भई एउटा संवाद रचना गर्नुहोस् भनेर यस्तो संवाद लेख्ने, फलानु शीर्षकमा एउटा अनुच्छेद रचना गर्नुहोस् भनेर अनुच्छेद लेख्ने, यस्तो क्वेसन पनि तपाईलाई आउन सक्छ व्यावहारिक रचनाबाट। अनि कार्यमूलक व्याकरण त थोरै छ कहिलेकाहीँ, यो कार्यमूलक व्याकरणको अलिकति पद्धति एउटै छ, शिक्षण गर्ने तरिका। अब व्याकरण त्यो लिङ्ग वचन पुरुष आधार काल के गाह्रो छ र, प्राथमिक तहमा पढ्ने त्यति नै हो होइन, त्यसमा केही पनि ऊ छैन। शब्द निर्माण पनि छ अलिकति, त्यो पनि त्यति धेरै गाह्रो छैन, हाम्रो त्यो सिलेबसले राखिदिएको। र तपाईलाई मैले के सजेस्ट गर्छु भने तपाईले 1 देखि 5 सम्मका हेर्नु होला। भोलि कतै फेरि तपाईलाई कुन चाहिँमा चाहिँ एउटा लेसन प्लान बनाइदिनुहोस् भनेर क्वेसन सोध्न बेर छैन। लेसन प्लान बनाइदियो भने त बनाउनुहोस् भनेर एउटा क्वेसन सोध्यो, अनि त्यो कोही विद्यार्थीले कुनै किताबै हेरेको छैन भने अनि गयो, के को बारेमा लेसन प्लान बनाउने? कि त अब कार्यमूलक व्याकरणको केही एउटा शीर्षक राखेर बनाउनु पर्यो होइन, नभए कुनै कविता, जस्तै तपाईलाई 5 नम्बरको एउटा क्वेसनमा कक्षा 3 मा समाविष्ट कुनै कविता एक पाठ्यवस्तुमा आधारित भई एउटा पाठ योजना निर्माण गर्नुहोस् भनेर झ्याप्प 5 नम्बरको क्वेसन सोधियो भने के गर्नुहुन्छ? कक्षा 3 को नेपाली विषयको पाठै थाहा छैन तपाईलाई भने के का आधारमा लेख्नुहुन्छ? के का आधारमा यो पाठ योजना बनाउनुहुन्छ? परेन फसाद? गएन? र तपाईले एउटा कुरा पनि बुझिराख्नु होला, एउटा मात्रै क्वेसन पनि छुट्नु हुँदैन दोस्रो पत्रमा, एउटा मात्रै, चाहे त्यो 5 को होस् चाहे 10 को होस्, सबै क्वेसन एटेम्प्ट गर्नै पर्छ, हल गर्नै पर्छ सबै प्रश्नको। र यसमा भाषिक सिप महत्त्वपूर्ण छ। त्योदेखि बाहेक विधा शिक्षण, कार्यमूलक व्याकरण र व्यावहारिक रचना मध्येबाट कुनै एउटा प्रश्न, चाहे यहाँबाट 10 को आए यताबाट 5 को, यहाँबाट 10 को आए यताबाट 5 को भए पनि क्वेसन चाहिँ यसरी चाहिँ बन्ने स्थिति देखिन्छ प्राथमिक तहको नेपाली विषयमा। अब यससँग सम्बन्धित केही जिज्ञासा छ त यहाँहरुको? नत्र भए म अगाडि बढ्छु। छैन सर। अगाडि बढौँ न सर, अगाडि। किन एक दुईवटा मार्क्स चाहिँ अहिले पढाइदिए देखियो? हजुर नमस्ते। हो नि सर, टाइम छैन, प्रश्नोत्तर पेजमा ट्याङ पढाइदिनु न सर। धेरै कम समय छ सर। अब त यस्तो हो नि, तपाईलाई आज हामीले बोलाउनै अभिमुखीकरण कार्यक्रमको लागि भनेर बोलाएको हो, तर भोलिदेखि क्लास सुरु हुने बित्तिकै त तपाईलाई त हामी कहाँ 4 घण्टा पनि बोलाएर पढाउँछौँ, कहाँ 2 घण्टाले मान्छ, 1 घण्टाले कहाँ हुन्छ। आज हामी 1 घण्टे कक्षामा उपस्थित भएको हो र तपाईलाई क्लास सुरु हुने बित्तिकै तपाईको क्लास 4 घण्टासम्म चाहिँ जान सक्छ। तपाईको किन 4 घण्टा? अब तपाईले हुँदैन म भ्याउँदिन, तपाईले त्यसो भन्नै मिल्दैन। अब जाँच आइसक्यो, नजिक छ, जति सक्दो छिटो सकेर अनि आफू चाहिँ अगाडि बढ्ने कुरामा बेलुकै भयो भने त भ्याइहालिन्छ नि सर, बेलुका पढाइदिनु जति भइन्छ मलाई चाहिँ। होइन, यहाँ धेरैजना साथीहरूको के हुन्छ भने होइन म त भ्याउँदिनँ सर भन्ने कुरा। अब जाँच पनि दिनुपर्ने रे, पास पनि गर्नुपर्ने रे, अनि म यति टाइम बजे चाहिँ भ्याउँदिनँ भन्न चाहिँ अब चाहिँ लगभग जागिरै कोही खाँदै हुनुहुन्छ भने पनि अलिक दिन बिदा लिएर हुन्छ कि के गरेर हुन्छ कि होइन, सरकारी जागिरमा प्रवेश गर्नको लागि अब त्यो सामान्य छोड्न मिल्ने छ भने जागिरै छोडिदिएर हुन्छ कि होइन, आफ्नो ऊ छ भने 1 महिनाका लागि चाहिँ सबै बिर्सिएर पढ्नुपर्ने पनि हुन्छ। अब विशेष गरेर तपाईको प्रश्नको उत्तरको ढाँचा म तपाईलाई अलिकति बताउँदैछु। तपाईले लेख्ने ढाँचा, प्रश्नको उत्तरमा लेख्ने तरिकाहरू म के बताउँछु भने तपाईलाई 10 नम्बरको प्रश्न आउँदाखेरि 10 नम्बरको क्वेसन आउने हो, अरू विषयमा के हुन्छ मलाई थाहा भएन, नेपालीको सन्दर्भमा म तपाईलाई बताइरहेको छु। र 10 नम्बरको प्रश्न आउँदाखेरि यो तपाईले देख्नु भएको छ, प्रश्न नम्बर 1 मानिलिउँ यहाँ नेपालीकै क्वेसन छ। अलिकति तपाईले यसमा थोरै परिचयको रूपमा अलिकति क्वेसनले मागेको कुरालाई थोरै फोकस गरेर यति, यो भाषा विषय भएको कारणले गर्दा भाषा विषयसँग सम्बद्ध प्रश्नले मागेको कुरामा आधारित भएर 3 देखि 5 वाक्य जति अलिकति, मैले 5 लाइन 3 लाइन 2 लाइन लेख्नु भनेको होइन, वाक्य भन्दैछु, वाक्य जति
अथवा 4 वाक्य पनि हुन सक्छ, जोखी जोखी लेख्ने त होइन नि त। त्यसो हुँदाखेरि अब यहाँनिर चाहिँ अन्त्यमा अलिकति थोरै फेरि कन्क्लुजन हाल्नु, भाषा विषयमा यो गर्नुपर्छ, भाषा विषयमा है। र अब यो बिचको भाग छ नि, यो जति पनि यो बिचको भाग, यो बिचको भागमा केवल बुँदा मात्र लेख्नु होला, केवल बुँदा मात्र, केवल बुँदागत प्रस्तुति मात्रै। अब यहाँ पनि बुँदामा लेख्दा के हुन्छ, यो निष्कर्ष नदिँदा के हुन्छ भन्नु होला तपाईँले। भाषाको मर्म मर्छ, भाषा मर्छ, भाषालाई मारेर लेख्नु हुँदैन। भाषा विषयमा अलिकति 3 वाक्य भए पनि अनुच्छेद लेख्नुपर्छ, लास्टमा अलिकति 2 वाक्य 1 वाक्य भए पनि कन्क्लुजनले बिट मार। भाषाको सौन्दर्य यसैमा हुन्छ। तर यो बिचकोमा चाहिँ फेरि प्याराग्राफ राइटिङ नो हुँदैन। अब हामीले के गर्दै आएका छौँ, यो वर्णनात्मक शैली र विवरणात्मक वा व्याख्यात्मक शैली शिक्षक सेवा आयोग र लोकसेवा आयोगको परीक्षामा काम छैन। जस्तै मैले यहाँ 2-3 वटा कुरा बन्देज लगाएँ, वर्णनात्मक, विवरणात्मक र व्याख्यात्मक। वर्णनात्मक, विवरणात्मक र व्याख्यात्मक, यो 3 प्रकारको शैली चाहिँ अब हिजो हामीले क्याम्पस पढ्दाखेरि लेखेको भए तापनि अब काम दिँदैन। र त्यो भनेको के भन्दा, जस्तै तपाईँले सुनाई भनेर लेख्नुभयो, सुनाई भनेर लेख्नुभयो, अनि ढ्याक्क अलिकति वर्णन गर्नुभयो सुनाईको बारेमा, अनि बोलाइ भन्नुभयो, फेरि बोलाइको बारेमा यो एउटा मुख्य मुद्दा हो नि त, फेरि अलिकति प्याराग्राफमा वर्णन गर्ने। यस्तो तरिका भएन। यो प्याराग्राफको बुँदाहरूको डिल गर्ने के, यति अलिकति प्याराग्राफ, फेरि यो बिचमा यस्तो गर्न पाइँदैन। बुँदा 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 पोइन्ट। तपाईँले सुनाइको वर्णन गर्नु पर्यो नि, फेरि बुँदामा गर्ने। बोलाइ लेख्नुभयो, अनि बोलाइको फेरि केही बोलाइको बारेमा केही लेख्नु पर्यो भने फेरि बुँदामा जाने पर्ने हुन्छ। र तपाईँलाई अब म के भन्दैछु भन्दाखेरि, यो परिचय र निष्कर्ष चाहिँ नलेखी पनि नहुने, लेखेर पनि खासै यसको भूमिका कम हुने। अब किन भन्दाखेरि तपाईँलाई यो बिचको बुँदाहरूलाई हेरेर उसले अङ्क दिने हो, बुँदाहरूलाई हेरेर अङ्क दिने हो, बुँदाहरूलाई हेरेर उसले अङ्क दिने हो। अब यो न कि यो सुरु र अन्तिम, तर यसले भूमिका चाहिँ खेल्छ फेरि। र तिनै बुँदाहरूलाई सम्बोधन गर्ने काम अथवा तिनै बुँदाहरूको सार खिच्ने काम हुन्छ फर्स्ट प्याराग्राफ र लास्ट प्याराग्राफमा। बुझ्नुभयो नि। अब त्यसो हुँदाखेरि तपाईले यसलाई, यो फर्मेटलाई, यो ढाँचालाई मध्यनजर गर्नु होला। यो मलाई जहाँसम्म लाग्छ म्याथ बाहेक अरू सबैमा यो ढाँचामा लेख्न सकिन्छ। अङ्ग्रेजी र नेपाली त एउटै हो, केही फरकै छैन। इङ्ग्लिस र नेपालीमा त भाषा मात्रै अलग हो। त्यही लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ हो त्यहाँ पनि, यहाँ पनि त्यही हो। त्यहाँ पनि त्यही पोइम टिचिङ, त्यहाँ चाहिँ होइन प्याराग्राफ टिचिङ, ग्रामर त्यही हो, व्याकरण त्यही हो। अब नेपाली र अङ्ग्रेजीको त धेरै कुरा मिलिहाल्छ। नेपाली राम्रोसँग बुझेको मान्छेलाई अङ्ग्रेजी आउँछ भने आफ्नो भाषामा अङ्ग्रेजीमा बनाएर लेखे पनि हुन्छ। अङ्ग्रेजी राम्रोसँग बुझेको मान्छेले नेपालीमा राम्रो व्यक्त गर्न आउँछ भने त्यसैलाई नेपालीमा लेखेर उ गरे पनि हुन्छ कतिपय अवस्थामा। त्यसो हुँदाखेरि यो कुरालाई पनि तपाईले यो ढाँचा तपाईले हेर्नुभयो होला र यसरी लेख्नुपर्छ। अब मैले यो मेट्न चाहेँ। अब भोल्युमको कुरामा कति पेज लेख्नुपर्छ भनेर मलाई नसोध्नु होला। किन थाहा छ? नापेर भित्ता नापेर एन्सर लेख्ने हुँदैन। कोही मान्छेको छिटो स्पिड हुन्छ, कोही मान्छेको ढिलो स्पिड हुन्छ। त्यही पनि 10 नम्बरको उत्तरलाई 2.5 पेजसम्म लेख्नुपर्छ। 2.5 पेजसम्म कम्तीमा लेखेको हुनुपर्छ। 2.5 पेज भनेको के? एक पानाको बोथ साइड र आधा, अझै आधा। एक पानाको बोथ साइड र अझै आधा। बुदा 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 केही भन्न खोज्नुभयो? सबैलाई म्युट गरिदिएर पढाउनु न सर।
अघि मैले एकछिन आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ भनेर मैले अनम्युट गर्न लागेको, तर यहाँनिर त हल्लै गर्न लाग्नुभयो क्या साथीहरू। त्यो भएर माइक अनम्युट राख्ने अनि पुरा उता गफ गर्ने के, यस्तो हुन्छ पढाइको पद्धति। मैले यहाँ धेरै ठाउँमा देखिसकेँ, कोही भाँडा माझ्दै पढ्ने, कोही केटाकेटीलाई खुवाउँदै पढ्ने, कोही चुनाव लागेको छ कसैलाई यतापट्टि टिभी खोलेको छ, यतापट्टि भिडियो अफ गर्यो अनि मजाले सुनेर बस्यो होइन। मतलब छैन कतिजनालाई, पास हुँ जस्तै लागेको हुँदैन कतिजनालाई, नत्र भए चुनावतिर लाग्ने कि पढाइतिर लाग्ने, मत परिणामतिर लाग्ने कि पढाइतिर लाग्ने, यो किसिमको परिस्थिति चाहिँ तपाईँले चाहिँ सिर्जना नगर्नु होला। अब अलिकति भाषिक सिपको कुरा गरौँ। भाषिक सिप नेपाली भाषामा पनि मात्रै नभएर अङ्ग्रेजीमा पनि अब यी सुनाइ बोलाइ पढाइ लेखाइ होइन, सुनाइ बोलाइ पढाइ लेखाइ, यो भाषा शिक्षणमा चाहिँ यो चारवटा चिज चाहिँ के हो त, हाम्रो प्राण हो। प्राण भनेको भाषा शिक्षणको प्राण हो। जब शरीरबाट प्राण छुटिन्छ नि त्यसको के अर्थ हुन्छ? केही पनि हुँदैन। भन्नुको मतलब जहाँ जे सिकाए पनि, जे शिक्षण गरे पनि त्यसको अन्तिम उद्देश्य चाहिँ के हो त, भाषिक सिपको विकास गराउनु हो। यही सुनाइ बोलाइ पढाइ र लेखाइमा दक्ष बनाउनु हो। कथा पढाए पनि त्यही सुनाइ बोलाइ पढाइ लेखाइ हो, कविता पढाए पनि त्यही हो, व्याकरण पनि कुनै न कुनै रूपमा त्यसैसँग जोडिन्छ, व्यावहारिक रचना पनि त्यसैसँग जोडिन्छ, अनि सुनाइ बोलाइ पढाइ लेखाइ त त्यसै भइगयो। भनेपछि हरेक ठाउँमा तपाईँले यसबाट भाषिक सिपको विकास गराउन सकिन्छ, कथा शिक्षणबाट भाषिक सिपको विकास गराउन सकिन्छ भन्ने जस्तो वाक्य चाहिँ लेखिदिनै पर्छ। लेखिदियो भने त्यो के हुन्छ, त्यो सार्वभौम खालको वाक्य क्या, सबैतिर मिल्ने खालको, त्यस्तो चाहिँ कुरा तपाईँले ध्यान दिनुपर्छ। र जेसुकै भए पनि भाषिक सिप मैले अघि सबभन्दा इम्पोर्टेन्ट छ, सबभन्दा महत्त्वपूर्ण छ भनेर भनेको थिएँ नि, हो यो त्यसकै लागि भनेको हो। यो त हाम्रो के हो त, प्राण नै हो, यो चाहिँ प्राण नै हो। र यसलाई तपाईँले जोडेर हरेक प्रश्नका उत्तरहरूमा यसलाई चाहिँ जोड्नुपर्छ। तर व्यावहारिक लेखनदेखि बाहेकको कुनै आएछ भने है त, व्यावहारिक लेखनदेखि बाहेकको आउँदाको अवस्थामा, र यो मैले यहाँ मेनेर मेटेँ यो चारवटा भाषिक सिप तपाईँलाई। मैले ओको एडबाट को सुनिरहनु भएको छ संस्थाको तर्फबाट मलाई? हजुर सर, म छु सर। अब उहाँहरूलाई केही कुराहरू जानकारी गराउनुपर्छ भने यहाँहरूले जानकारी पनि गराउँदै गर्नु होला, गराउनलाई तयारी अवस्थामा रहनु होला। र अब तपाईँले हामी अभिमुखीकरण कक्षा भएको हुनाले 1 घन्टा मात्रै हामी यसमा चाहिँ जोडिरहेका छौँ, र अब तुरुन्तै अर्को तपाईँलाई औपचारिक कक्षामा चाहिँ हामी प्रवेश गराउँछौँ। र तपाईँहरूले चाहिँ संस्थाका आधिकारिक सूचना अथवा संस्थाको तर्फबाट तपाईँले केही कुराहरू सोध्नुपर्ने, केही त्यस्तो कक्षाको बारेमा केही सोध्नुपर्ने भए उहाँले चाहिँ तपाईँलाई हाम्रो यसको चाहिँ म्यानेजर सरले चाहिँ प्रबन्ध निर्देशक भाइले बताउनु हुनेछ। र तपाईँले नेपाली भाषाको म कै सन्दर्भमा छु, म नेपाली भाषा शिक्षणमा चाहिँ तपाईँले अलिकति ह्रस्व दीर्घलाई पनि तपाईँले ध्यान दिनुपर्छ। हो, हुँदा हुँदा तपाईँले यो सुनाइ बोलाइ पढाइ लेखाइ त हाम्रो त बानी न हो, यस्तो दीर्घ लगाइदिनेछ, यो हुँदैन। सुनाइको ई जहिले पनि ह्रस्व हुन्छ। पहिला पहिला सिप पनि दीर्घ लेखिन्थ्यो, आजकल ह्रस्व हुन्छ, यो मिल्दैन। अहिले ह्रस्व भइसक्यो सिप है। अब भाषा लेख्दाखेरि पनि तपाईँले यसरी लेख्न थाल्नुभयो, नेपाली पनि यसरी लेख्न थाल्नुभयो भने त बर्बादै भयो नि त। तपाईँ त जिरोमा गइहाल्नुहुन्छ के। जाँच्ने मान्छेलाई पनि के प्रभाव पर्छ होला भन्नुहोस् त। लेखेँ भन्दैमा त्यसैले ह्रस्व दीर्घले पनि अलिअलि भ्यालु राख्छ, चाहे तपाईँ इङ्ग्लिसै पढेको किन नहोस्, तपाईँ म्याथै पढेको किन नहोस्, यसले एकदमै प्रभाव पार्छ, अरूमा पनि प्रभाव पार्छ। ल, मैले यति कुरा गर्दै तपाईँलाई अर्को कक्षादेखि औपचारिक रूपमा विषय प्रवेश गर्ने गर्दै वाचा गर्दै तपाईँलाई ओक्को एडको तर्फबाट अब केही कुराहरूको जानकारी तपाईँलाई आउनेछ। ल त भाइ, म बिदा हुन चाहन्छु। धन्यवाद सबैजनालाई, नमस्कार। र कक्षामा भेट्ने वाचासहित मैले बिदा हुन